मार्केट के भएको थियो आगामी हिजो हिजोको दिनमा के भएको थियो, हामी कोभिडले बजारमा बढ्यो अथवा एक्सेस लिक्विडिटी भएर बजार बढ्यो भनिरहँदाखेरि पनि एक्सेस लिक्विडिटी अथवा जो रेन्जमा किनिएको भनौँ न इन एभरेजको रेन्जको कुरा गर्नुहुन्छ भने मलाई भन्नुहुन्छ भने यो फाइनेन्सको एकदमै एकदमै हेभिली भ्यालुएबल ट्रेड चाहिँ नि कति 2500 थियो भने अहिले आइरहँदाखेरि अहिले हामी 1300 छौँ, अस्ति नै छुट्टी एकचोटि 1200 आइपुगेको थियो र यसको यात्रा अघिल्लो वर्षको यात्राको सुरुवाती दौरमा भनौँ न सुरुवाती दौर हुँदाखेरि त्यो अघि कमल सरले पनि जोडिसक्नु भयो सुरुवाती दौर हुँदाखेरि लगभग यो 600 चान्सुन 800 यात्राबाट हामी सुरु गरेका थियौँ, 800 3300 पुग्यो होइन हाईको कुरा गरिरहँदाखेरि अथवा सेन्ट्रल पोइन्टको कुरा गर्नुहुन्छ भने पनि लगभग यो कतितिर थियो भन्दाखेरि नियर एबाउट है 2700 थियौँ र अहिले आएर हामी 1300 रहिरहेका छौँ। मैले के भन्न खोजेको भन्दाखेरि हामीले इन्स्टिट्युसन बायरहरू इन्स्टिट्युसन सेलरहरूलाई जब हामी संस्थागत हामीले यो लिक्विडिटीको कुरा गरिरहँदाखेरि जब हामी राज्य नै एउटा के भन्दाखेरि लागिरहेको हुन्छ, राज्य किन लागिरहेको हुन्छ भन्दाखेरि यो स्टक मार्केट चाहिन्छ चाहिँदैन, चाहिन्छ भने प्रावधान के हो, क्वालिफिकेसन के हो, कस्तो कस्तो मान्छेहरू स्टकलाई हेर्ने हुनुपर्छ, अहिलेसम्म मैले देखेको कुरा मलाई भन्नुहुन्छ भने हामी त गौ प्राणी रहेछौँ, गौ प्राणी जस्तो लाग्यो क्या यो कुरा, किन भन्दाखेरि हाम्रो त्यति सोच नै विकासै भएन, हामी सिएले मार्केट हेर्छ भनेर हामी निर्धारण गरिरहेका हुन्छौँ। त्यस कारणले यो कुराहरू र मैले देखिरहेको कुरामा प्रकाश सर अझै प्रकाश पारिदिनु त सर, प्रकाश सर के छ सर खबर खबर आज के गर्ने सर? प्रकाश सर होइन मैले भनिहालेँ नि त्यही हो कुरा सर, सर चुपचाप लाग्नु भयो भने कुरै रमाइलो भएन, अब सिआइटीकै बारेमा कुरा गरौँ न। सिआइटीको त अहिले रिपोर्ट नै आएको छैन, केही नि बेलै नि भएको छैन, के कुरा गर्ने त्यसको त केही कुरा गर्ने ठाउँ नै छैन अहिले त, अहिले त कुरा गर्ने ठाउँ नै छैन। दुर्गा म्याम ठिकै छ, उहाँहरूको जो जो मान्छेले कुरा गर्नुभएको उहाँहरूलाई नै हामी अगाडि ल्याएर कुरा गरिदिन्छौँ, कुरा ठिक हो, यसको बेला गर्न पाइँदैन, बेग्लै कुरा हो। फेकेहरूको कुरा छोडिदिनु न, अब फेकेहरूसँग त्यो तिनीहरूसँग झगडा गर्ने काम छैन, छोडिदिनु त्यो होइन। अब सिआइटीको कुरा गर्दा चाहिँ के भने अब उसको 1,26,00,00,000 जुन पोहोरको राइट सेयर बेचेको पैसा थिएन त्यो चाहिँ 98,00,00,000 चाहिँ यो वर्ष अस्ति दिएछ, अस्ति दिएको 30% बोनस दिएको थिएन त्यो चाहिँ त्यो पैसा रहेछ। सर सिआइटी भन्दा पनि एउटा कुरा गरौँ न सर, फरवर्डले यो पालिको रिपोर्ट कति ल्याउँछ? कति ल्याउँछ त के थाहा मलाई, तर फोर्थ क्वार्टरमा चाहिँ 100 छ, त्यो 100 छ होइन, फोर्थ क्वार्टरमा 100 छ इपिएस, त्यो चाहिँ त्योबाट डिभिडेन्ड चाहिँ अब जस्तो पोहोर दिएको जति चाहिँ दिन सक्ने क्षमता चाहिँ छ, दिन्छ कि दिँदैन मलाई थाहा छैन, तर दिन सक्ने क्षमता चाहिँ त्योभन्दा बढी दिन सक्ने क्षमता पनि छ, यति मैले जानेको कुरा चाहिँ यति हो। सिआइटीको त त्यही भने त मैले अब 98,00,00,000 चाहिँ त्यो पोहोरको 30% बोनस दिने बेलामा चलाएछ, अब बाँकी त्यहाँ 26,27,28,00,00,000 त्यो रह्यो र त्यो पोहोर पनि उसले 20-22 त उसको इपिएसै बाँकी छ, डिस्ट्रिब्युटरले इपिए डिस्पेन्सेबल इपिएसै बाँकी छ भने 20 जति भनौँ न 20 त्यो 20 बाँकी छ, अनि यो 26,00,00,000 त्यो 20 चाहिँ पर सेयर बाँकी छ, यो 26,00,00,000 र यो वर्षको आम्दानी समेत यो वर्ष नै अलिअलि त ल्याएछ नि त 15-20-21 त ल्याएछ, त्यो गर्दा अब हेरौँ अब कस्तो आउँछ, अब त्यसपछि थाहा होला। अनि दुर्गा म्याम एउटा कुरा म्याम, यो स्किपको बारेमा कुरा गर्न चाहिँ किन नहुने रहेछ म्याम, मैले चाहिँ सामान्य कुरा गरेको बजार चल्ने त हुन्छ। अब जस्तो कसले एकजना हाम्रो कमलजी अब कुनै कति माइक्रो फाइनेन्सले चाहिँ कति फाइनेन्स कम्पनीहरूले चाहिँ
सेयर बेचेर 51-52 ल्यायो भने सिधै कुरा प्रश्न बुझ्ने कुरामा एमएफआईले यो मन्जुसी फाइनेन्सले चाहिँ सेयर बेचेरै ल्यायो 52 रुपियाँ सिधै भनिदिए त भइहाल्यो, सबैले बुझाएछ नि त्यो कुरा, फेरि नबुझ्ने कोही छैन त्यति भने थियो सर, धेरै थियो सर त्यसमा, होइन 52 ल्याएको त मन्जुसी फाइनेन्स त थियो नि, उहाँले हाम्रो कमलजीले भन्नु खोजे नि मन्जुसी फाइनेन्सै थियो त्यो। अब त्यसमा मन्जुसी फाइनेन्स भन्नलाई के को डर, के को लाज, के को ऊ के को के हुन्छ त्यो भन्नलाई, त्यो भन्दा कौन सा के बिग्रिया छ? अब त्यो भागै कुरा हो, अन्य कुनै बढाइ चढाइ नि गर्नुभएको छैन कमलजीले। मन्जुसी फाइनेन्सले यी सेयर बेचेर 52 इपिएस ल्याए भनिदियो भने कौन सा के को त्यसमा अपराध भयो भने? त्यहाँ देखिएकै छ, फेरि रिपोर्टमै देखिएको छ। अब त्यसैले होइन केही फाइनेन्सहरूले चाहिँ 52 इपिएस ल्याए सेयर बेचेर भन्न किन पर्यो? हामी त्यस्तो एब्स्ट्र्याक्टमा कुरा गर्ने होइन कि, हामीले कङ्क्रिट इक्जाम्पलसहित कुरा गर्नुपर्छ यसरी कुरा गर्दा। अब किन्ने नकिन्ने त सबै, मैले आजसम्म कसैलाई यो किन ऊ किन नकिन भनेको छु निरजी, ल भन्नुहोस् आजसम्म मैले कसैलाई यो किन्ने यस्तो प्रकाश सर किन्ने नकिन्ने यस्तो हो सर प्रकाश सर किन्ने नकिन्ने कुरा अघि मैले पनि जोडिसकेँ, के को लागि इन्भेस्ट गर्दैछौँ हामी, सेयर धेरै जम्मा गर्नलाई इन्भेस्ट गर्दैछौँ अथवा बजारको ट्रेन्ड अनुसारको इन्भेस्ट गर्दैछौँ? बजारको ट्रेन्ड अनुसार इन्भेस्ट गर्नलाई त कस्तो बेलामा ट्रेन्ड चल्छ, कस्तो बेलामा चल्दैन, अथवा अहिले अहिले अघि पनि कुरा गरिहाल्यो, अब बिएफआइजहरूलाई सेयर राख्न नपाउने भनिसकेपछि त जबरजस्ती निकालेर बेच्नु पऱ्यो, त्यसले गर्दाखेरि भएको हो होइन? अब स्किपमा कुरा गर्नलाई गाह्रो चाहिँ नि हुनु भएन होइन, गाह्रो चाहिँ नि, तर जेन्युन कुराहरू चाहिँ नि गर्न सक्नु पऱ्यो। यसको हाई यहाँनिर थियो, यसको हाई यहाँनिर थियो, हामी यसको हाई यहाँनिर भनिरहँदाखेरि के खोजिरहेका हुन्छ भन्दाखेरि कसले किनेर हाई बनाएको थियो भन्ने खालको कुरा गरिरहेका हुन्छौँ, अथवा म एउटा इन्डेक्स के भन्छ यो के भन्दा क्यान्डल बनाइदिन्छु भन्नेको पछि लागिरहेका हुन्छौँ। मैले भन्ने मतलब अब त्यो होइन, उहाँले आफ्नो शक्तिले म क्यान्डल बनाउन सक्छु भनेर उहाँले भन्नुभएको कुरालाई एकदमै राम्रो कुरा मान्नुपर्छ, उहाँको शक्तिले म क्यान्डल बनाउने कोसिस गर्छु बनाउँछु भन्ने खालको कोसिसमा ठिकै हो, तर हामीले विश्वास के गर्नु पऱ्यो भन्दाखेरि त्यो टिक्छ कि टिक्दैन, कतिको दिगो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हाम्रो आफ्नो साइडबाट हेर्ने हो होइन। मैले जानेको कुरामा चाहिँ मैले यो यसरी सेयर गरिदिएँ, नत्र भने बजारमा विज्ञापन गर्न पनि पाइन्छ, जे पनि गर्न पाइन्छ। अहिले राजनीतिक दलको मानिसहरूले विज्ञापनै गर्न नपाउने गर्यो भनेदेखि त कसरी चुनाव जितिन्छ, अथवा उहाँहरूको एजेन्डा एकदमै राम्रो छ भन्यो भने त जित्नलाई सजिलो भयो, यदि एजेन्डा राम्रो छैन भन्यो भने घिसिरपिटी सरकार हुन्छ, इलेक्सनमा त आउने त पार्टीकै सरकार आउने, घिसिरपिटी सरकार हुन्छ। लास्ट टाइमको एजेन्डा एमालेको राम्रो थियो, काम गर्न सकेन, बिचैमा टुक्रियो, यो गर्यो यो गर्यो के भयो त्यो भएर हो, एजेन्डा राम्रो हुनु पर्यो। एजेन्डा राम्रो भएपछि शासन गर्ने तरिकाको निर्विवाद गर्छ, नत्र भने के हुन्छ भन्दाखेरि ज्वाइन गरेर ज्वाइन मिलीभगतमा गर्नुपर्ने हुन्छ। मैले चाहिँ यसरी जोडेँ, एजेन्डा किन चाहिन्छ र एजेन्डामा कस्तो कस्तो खालको कुराहरू हुन्छ र किन के अरे एउटै पार्टीको सरकार बन्छ बन्दैन भन्ने कुरामा एजेन्डामा निर्धारण हुन्छ होइन। मैले पनि के भने मलाई अरूको इन्भेस्टमेन्टको मतलबै छैन, आई डोन्ट केयर एट अल, मैले बारम्बार भनिरहेको छु, अरूले जतिसुकै गरून्, लाख गरून, करोड गरून, अरब गरून, अरूले अरब कमाउन्, करोड कमाउन, मलाई मतलबै छैन, मलाई आफ्नै यहाँ ऊ गर्नलाई चाहिँ आफ्नै त्यो म्यानेज गर्नलाई ऊ भइरहेको, अरूको मलाई मतलबै छैन। स्पेसली फेकेहरूको त झन् मतलबै भएन, फेकेहरूको त अब आज एउटा हुन्छ, फेकेहरूको त मलाई मतलबै भएन, उनीहरू रानी पोखरीमा फालुन् कि क्यासिनो लगेर उडाउन् कि उहाँ लगेर फालुन्, मलाई केही मतलबै छैन, न मलाई तिनले नाफा गरेर मलाई दिने हो, न मैले तिन घाटा पर तिनीहरू घाटा परेर मैले दिनुपर्ने हो, मलाई त्यसमा कुनै पनि जे किन्नु छ किन हेर बाबा, मलाई भन्नै पर्दैन, मलाई केही सोध्न नि पर्दैन, भन्न नि पर्दैन भनेर मैले जहिले पनि त्यही भनिरहेको छैन। र मलाई चाहिँ सोध्ने भने अब फेरि त्यही फेकेहरूले ल भन्नुहोस् अब सिआइटीको बारेमा भन्नुहोस् अथवा ल उसको शिवमको बारेमा भन्नुहोस् अथवा यसको बारेमा फरवर्डको बारेमा भन्नुहोस्, मसँग त अरू पनि स्क्रिप्ट छ, अरू पनि स्क्रिप्ट छ नि, स्क्रिप्ट त मसँग अरू पनि छ, अब त्यही भन्नुहोस् भन्छ नि। अब फरवर्डको बारेमा मैले भन्दा अब देखाएको कुरो भन्नु पऱ्यो कि परेन? 84 करोड इपिएस 84 करोड पेड अप छ यसको, पोहोर फोर्थ क्वार्टरमा 100 छ यसको इपिएस, 84 करोडले कति दिन मिल्छ तपाईँ आफै हिसाब गर्नुहोस्, त्यसलाई चाहिँ 20% छुट्याउनुहोस् यता त्यो उसमा छुट्या सबै छुट्याएर
तपाईँले कति दिनु मिल्छ त आफै हिसाब गर्न सक्ने चिज नि नगर्ने, अनि तिनलाई चाहिँ ती फेकेलाई स्पोन फिडिङ गरिदिनु पर्ने, मैले यति चाहिँ 84 करोडको 20% चाहिँ यता छुट्याउनुहोस्, यो जेनरल रिजर्भमा छुट्याउनुहोस्, 80% चाहिँ यो के लगानी उसमा छुट्याउनुहोस्, यो छुट्याउनुहोस् भनेर म हिसाब चाहिँ मैले गरिदिनु पर्ने फेकेहरूलाई, आफू चाहिँ केही नगर्ने, स्पोन फिडिङ मैले गर्नुपर्ने। जबकि मैले फेरि देखेको अरू केही थपथप भनेको छैन, मैले जुन रिपोर्टमा देखेको छ त्यो मात्रै भनेको छु मैले। तिमी किन नकिन ती फेकेको त आई डोन्ट केयर एट अल, होइन, अरूले पनि नफेकेले पनि ओरिजिनलले पनि मलाई किनन् कि ल निर्मल दाई नै भनौँ न, हाम्रो लागि त निर्मल दाई नै ठुलो इन्भेस्टर भन्ने। सर यस्तो पनि होला के, सर यस्तो पनि के होला भन्दाखेरि मैले के भन्नु खोजेँ भन्दाखेरि, अब पाण्डवको हिसाब किताब राखिदिने त कौरव थिए, के अरे ऊ दुर्योधन थिए, त्यो भएर गोरा होला सर। होइन मैले त अरू फेके मात्रै होइन, अरू जेन्युन मान्छेहरूले पनि, अब निर्मल दाई मेरो लागि त निर्मल दाईले अब ठुलो लगानीकर्ता भन्ने सम्झिन्छु के अरे मैले, होइन अरू पनि हुनुहुन्छ होला मलाई थाहा भएन त्यो चाहिँ। अब निर्मल दाईले के जे किनुन् किनुन् उनले आफ्नो बुद्धि विवेकले किन्ने हुन्, उनको अनुभवले किन्ने हुन्, उनलाई धेरै नाफा हुन्छ, धेरै इन्भेस्टमेन्ट छ, धेरै नाफा छ, सो वाइ सुड आई बदर अबाउट हिम, मलाई उसलाई उनको बारेमा बदर गर्नुपर्ने कुरै छैन। खालि आएर कहिले कहिले भन्यो भने सुन्ने कुरा हो, आएर तैन आजभोलि त आउँदैन आउनुहुन्न भयो, आएर भन्यो भने सुन्ने कुरा हो, के भन्दछन् त दाइले भनेर सुन्ने कुरा हो, नभए अरू त अरूको इन्भेस्टमेन्ट हो, वाइ सुड वी बदर, मलाई त मतलबै लाग्दैन अरूको, जसुकै गरौँ जसुकै कमाउनु, आफ्नो ए आफ्नोसँग मतलब हो त अरूसँग के मतलब भयो, ल यति भने निर्जी अब त्यस्तो इक्जाम्पल बिना चाहिँ म चाहिँ कुरा गर्दिनँ, म एब्स्ट्राक्ट थ्योरी कुरा गर्न आउनु चाहिँ म आउन्न। ओके ओके, पिआर सरको मैले एउटा कुरा लिन चाहेँ सर, हामी यो 3 वर्षको हेर्न खोजिरहेको हौ, होइन अघिल्लो 21 देखिको के अरे 20 देखिको 20 अक्टोबर पछिको कुरा गर्न खोजेँ, होइन, र 21 र अनि अहिलेको अक्टोबर पछिको कुरा गर्न खोजिरहँदाखेरि सर, यो बजारलाई हामीले हेरिरहँदाखेरि यो 3 चरणमा अब विश्वको तरङ्गित बजारहरू भयो अरे, हामी कोभिडको भयो अथवा वारको भयो, अनि त्यसपछि अब आएर वारलाई हामीले न्यूनीकरण गरेको भनौँ न, न्यूनीकरण जस्तै जस्तै फेजमा छ, यो कुरामा कसरी हेर्न सकिन्छ सर, अरू सबै बजार र अरू सबै बजार र नेपालको बजारमा? मेरो सर मलाई बाहिरको त थाहा छैन, होइन, बाहिरको चाहिँ नि, तर अब अहिले हामीले हेर्ने हो भने नि लगभग लगभग चाहिँ नि हजुरको हाम्रो, म धेरै फेरि अरू हेर्दिनँ है सर, फेरि मेरो यहाँ लिमिटेसन छ, म त्यो बिएफआइजहरू मात्रै हेर्छु, होइन, अब अरूमा चाहिँ नि हेर्दिनँ, तर अब यसमा हेर्दाखेरि त हाम्रो यो 2019 जुन त्यो कोभिड सुरु हुनुभन्दा अगाडिको जुन मार्केट थियो त्योभन्दा चाहिँ नि अब ऊ चाहिँ नि डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ नि त्योभन्दा अलि राम्रै माथि छ, होइन, त्यति बेलाको जुन प्राइस थियो त्यसको तुलनामा, तर अब कमर्सियल ब्याङ्कहरू हेर्ने हो भने त्यो बेलाको भन्दा राम्रै तल छ है प्राइस चाहिँ नि, इन एभरेज 20-30% चाहिँ नि अहिले अहिले त्यसको प्राइस कम छ, यो एउटा कुरा भने, होइन, अब यो त फ्याक्ट हो। अनि अब अर्को मलाई अब लागेको कुरो चाहिँ, म गल्ती हुन सक्छु है, म फेरि त्यति बुझ्ने मान्छे चाहिँ होइन सर, फेरि मेरो कुरा नपत्याउनु होला, तर सरले एकदमै जेन्युन, मैले यो कुराको निष्कर्ष गर्न खोजिरहेको थिएँ, हामी बजारमा लागिरहने मानिसहरूलाई, हामीले लगभग लगभग मैले एउटा पिसिबिएलकै अहिले रिपोर्ट हेर्न खोजिरहेको, रिपोर्ट हेर्दाखेरि हामी लगभग अगस्तको हामी इन्डतिरको कुरा गर्नुहुन्छ अथवा मिडतिरको कुरा गर्नुहुन्छ भने लगभग लगभग हामी 333 थियौँ, हाईमा थियौँ भन्यो भने आजको दिनमा आइपुगेर आउँदाखेरि 209 हामी, ए 209 होइन 225 छौँ भनिरहँदाखेरि, हो मैले भन्न खोजेको यही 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 कुरा के, रिपोर्टको कस्तो असर हुन्छ भन्ने खालको कुरामा सरले एकदमै राम्रो राम्रो कुरा गरिदिनु खोजिरहनु भएको छ। सर यो जेन्युन कुराहरू खोजिरहेको, मैले खोजिरहेको निकाल्न खोजेको कुरा चाहिँ यस्तो थियो, तर अलिक प्रसङ्ग अरूहरूतिर गइरहेको थियो सर। हजुर, यो एउटा कुरा यो राखेँ, होइन, अब अर्को चाहिँ नि मलाई लागेको कुरा, हजुरहरू भेरिफाई गर्नु होला मेरो कुरा चाहिँ नि, नपत्याउनु होला है, तर भेरिफाई गर्नुहोस्, भेरिफाई गर्दा ठिक लाग्यो भने पत्याउनुहोस्। अब यसमा चाहिँ नि अब अहिलेको यो जुन क्वार्टर 1 रिपोर्टहरू हेर्दा प्रायः प्रायः ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क र केही फाइनेन्सहरूको निस्कियो,
अब यो ब्याङ्कको हेर्दाखेरि अहिले रिपोर्टेड इपिएस र अर्को चाहिँ नि उसको अपरेसन प्रोफिटबाट पनि अब भविष्यमा आउन सक्ने रिटर्न अथवा हेर्दाखेरि हजुरको अब प्राइस अर्निङ रेसियो लगभग 10 अथवा 10 भन्दा कम भएका पनि छन् क्या है। त्यसले गर्दाखेरि अब यो चाहिँ नि यो प्राइस चाहिँ नि कम्पेयर गर्दा निकै तलै गएको कि जस्तो हो भन्नु। प्राइस अर्निङ रेसियो 10 भनेको त अब लगानीको चाहिँ नि राम्रो अवसर जस्तो बुझ्छु म चाहिँ होइन। लगभग लगभग डेभलपमेन्ट ब्याङ्कहरू पनि अराउन्ड 15, 16, 17 यस्तो देखिन्छ होइन। अब त्यो हेर्दाखेरि तर तुलनामा प्राइस अर्निङ रेसियो कम भएका चाहिँ ब्याङ्कहरू चाहिँ धेरै छन् होइन। एउटा यो लाग्यो मलाई। अब अर्को चाहिँ नि अब सेक्टरमै कुरा गर्दाखेरि माइक्रो फाइनेन्स हेर्दा अब पोहोर सालको तुलनामा उनीहरूको लगभग लगभग हजुरको कस्ट अफ फन्ड चाहिँ नि 4-5% चाहिँ नि माथि देखिन्छ क्या। तर उनीहरूको जुन इन्ट्रेस्ट हो उनीहरूले लिने इन्ट्रेस्ट त फिक्स छ त्यसले गर्दाखेरि 4-5% कस्ट अफ फन्ड बढ्नु भनेको यदि सेयर क्यापिटलको 10 गुणा मात्रै लगानी छ भने पनि 40-50% आम्दानी घट्नु हो है। त्यसले गर्दाखेरि अब धेरैको त निस्किएको छैन यो त्रैमासिकको तर अब यसो ट्रेन्ड हेर्दाखेरि हजुरको माइक्रो फाइनेन्सहरूको आम्दानी राम्रैसँग घटेर रिपोर्ट निस्किन्छ जस्तो चाहिँ नि मलाई लाग्छ है सर। यही तिनवटा कुरा चाहिँ नि मैले राखेँ। अब यो मैले पछि भनेको चाहिँ यो सबै मेरो अनुमान हो होइन। त्यही राखेँ सर। अब यति राखेँ मैले। अब सर हामी जिरो सरको पनि लिउँ सर। जिरो सरको पनि हामी फर्स्ट क्वार्टर रिपोर्ट र मार्केटको भनिरहेको छौँ होइन, यो वर्षको लागि मात्र भनिरहेको छैन। हामीले 3 वर्षको कोभिडको बेलामा को लोको बेलाको कम्पेयर गर्नुहोस् अथवा कोभिडको पछि बन्द भएपछि खोलेको बजारको कुरा गर्नुहोस्, त्यसपछिको स्विङको कुरा गर्नुहोस् र त्यसपछिको अहिलेको डाउन आइरहेको कुरा गर्नुहोस्। यो कुरामा मैले जोडेर कुरा गर्न खोजेको जिरो सर। केही छ भने एकदम राखिदिनु होला सर। स्किपमा पनि राखिदिनु सक्नुहुन्छ, जेमा पनि राखिदिनु सक्नुहुन्छ है सर। हजुर नमस्ते नै सर। म खासै यो स्विङ ट्रेडर भएको हिसाबले र ट्रेडिङमै बढी रुचि भएको हिसाबले दुईवटा ब्याङ्क चाहिँ मसँग छ। त्यो चाहिँ त्योबाट मैले मार्जिन लोन लिएछु। त्यो चाहिँ ब्याङ्क चाहिँ राम्रै छ, म चाहिँ त्यो बेच्दिनँ फेरि, मलाई थाहा छ बोनस पनि राम्रै दिन्छ। मेरो टार्गेट चाहिँ त्यो 3-4 वर्ष चाहिँ नबेच्ने छ। त्यहाँबाट चाहिँ अलिकति राम्रै बोनसले गर्दाखेरि राम्रै भएर निस्किन्छ जस्तो लाग्छ यो प्योर फेजमा। त्यस कारणले मैले त्यो ब्याङ्कहरू चाहिँ राम्रै भएको हुनाले खासै रिपोर्टतिर पनि मैले हेरेको छैन, त्यति इन्ट्रेस्ट नै राख्दैन त्यो अब नबेच्ने भनेर बसिसकेपछि। त्यो ब्याङ्कतिर मैले रिपोर्ट हेरिनँ र अन्य सेक्टरहरूमा पनि म खासै रिपोर्ट हेर्न चाहिँ रुचि त्यति राख्दिनँ नेट सर। मलाई चाहिँ त्यो किन अब त्यो ट्रेडरको नेचर भनौँ कि के भनौँ, त्यो कति किताहरू छ कतिको कति थोरै किताहरू छ भन्नमै म सुरुमा त्यो खोज्छु र त्यसको चाहिँ प्राइस भनौँ न प्राइस र भोल्युमलाई कम्पेयर गरेर यहाँसम्म आउँछ यहाँसम्म जान सक्छ भन्ने चाहिँ हिसाबले विभिन्न टेक्निकल टुल्सहरू लगाएर म आफैले चाहिँ त्यही प्र्याक्टिस गरिरहेको छु। अन्य रिपोर्टको बारेमा मैले खासै केही भन्न चाहिनँ नि सर। म खासै त नबेच्ने हो मेरो दुईवटा ब्याङ्कहरू, अरू रिपोर्टहरू त अब राम्रै आएको छ होइन पहिलाको तुलनामा। तर ब्याङ्कहरू हेर्दा चाहिँ म पहिलाको भन्दा चाहिँ धेरै तल आएको छ। एउटा दुईवटा ब्याङ्कमा म पहिला ट्रेड गरेको हो, त्यो ट्रेड गरेको ब्याङ्क त अहिले हेर्दा त म आफै पनि अलिकति अचम्म नै भएको छु कति तल आएको भनेर। रिपोर्ट राम्रो आउँदा आउँदै पनि ब्याङ्कहरूको त सबैको रिपोर्ट राम्रै छ, त्यो कति कति छ मैले हेरेको छैन सर, हेर्दा चाहिँ राम्रै जस्तो लाग्छ है, सबैको राम्रै आएछ। यति भन्ने नि सर, मेरो अरू खासै केही छैन सर रिपोर्टतिर। होइन मैले एउटा कुरा सरलाई एकदमै राम्रो कुरा राख्नुभएछ होइन, यो कुरामा हामी कुरा गरिरहँदाखेरि ट्रेडर जसले हामीलाई स्विङ ट्रेडर भन्नुहुन्छ, जसले हामी यस्तो खालको ट्रेडिङ गर्छु भनेर भन्नुहुन्छ भन्यो भने क्लियरिटी के हुन्छ भन्दाखेरि
अहिलेको बजारमा, अहिलेको बजारमा अब जस्तो कि लो, अघि मैले एउटा कम्पनीको नाम लिएँ, त्यो धेरै नै लो आएको छ, लगभग लगभग यो इक्वल लोतिर आइपुगेको छ, कोभिडको बेलाको इक्वल लोतिर आइपुगेको छ यो पिसिबिएलको कुरा गरिरहँदाखेरि. सर, यस्तो बेलामा हामीले स्विङ ट्रेडिङ, अब हाम्रो बजारमा अब डिटुल्सुल नभएर अलिकता कुरा बेग्लै भयो, तर अलिकता लङ टर्म होराइजनको ट्रेडिङ गर्नेलाई त यो स्विङ लो त एकरे इक्वल लो त एकदमै राम्रो कुरा हो नि, होइन र सर? त्यसमा लाग्नुपर्छ भन्ने कुरा चाहिँ नि हो. इक्वल लो भन्दा कहिले काहीँ अलिकता कति 10-12 रुपियाँ तल आउन सक्ला, अथवा 15-20 रुपियाँ तल आउन सक्ला, त्योभन्दा तल त आउँदैन हामीले इन्डियाभरिको बजार देखिरहँदाखेरि पनि. हेरौँ अब यहाँ के हुनसक्छ. सर, यसमा के धारणा राख्नुहुन्छ सर? हजुर, एक्ज्याक्टली सर, एकदमै तपाईँले भन्नुभएको एकदम रियालिटी सर. यो पहिलाको मैले ट्रेड गरेको ब्याङ्कहरूभन्दा निकै तल भएको अवस्थामा चाहिँ घट्ने ठाउँ, समग्र नेप्सेलाई नै मैले हेर्दाखेरि चाहिँ यो घट्ने ठाउँ चाहिँ एकदमै कम र बढ्ने ठाउँ चाहिँ एकदमै बढी, र यो बजार पनि बिआरएसको बटम बटम नै जस्तो लाग्छ मलाई पर्सनली, र ब्याङ्कको ब्याजदर पनि बुलिस भएको छ यो ट्याक्कै. त्यो कारणले गर्दाखेरि चाहिँ अब दुईतिरै यता बजार पनि फर्किने र ब्याङ्कको ब्याजदर पनि घट्ने क्रम चाहिँ जस्तो लाग्छ मलाई, र स्टकहरू त निकै नै लो छ, त्यो चाहिँ एकुमुलेट फेज चाहिँ हो. एक्ज्याक्टली सरले भनेको चाहिँ अझ अगाडि अगाडि है, अझ यो अलि अगाडि चाहिँ अझ एकदम मजाको, त्यति बेला चाहिँ एकुमुलेट भइरहेको थियो. त्यो फेजमा चाहिँ कमर्सियल ब्याङ्कलाई नै हेर्ने हो भने चाहिँ सबैभन्दा अझ सबै स्टकहरूमा भन्दा कमर्सियल ब्याङ्कमा चाहिँ अझ एकदमै घट्ने ठाउँ एकदमै कम र बढ्ने ठाउँ चाहिँ एकदमै बढी चाहिँ देखेको हो मैले. त्यही भएको हुनाले स्टकहरू अरूहरूमा पनि स्टकहरूमा छ, तर मैले कमर्सियल ब्याङ्कलाई चाहिँ भन्न चाहेँ किनभने देखेको कुरा चाहिँ भन्नुपर्छ. फेरि मसँग चाहिँ त्यो भएको म बेच्दिनँ त्यो कारणले. तर यो हन्ट गर्ने बेला चाहिँ हो, अलिअलि एकुमुलेट गर्ने बेला चाहिँ हो. प्राइस चाहिँ निकै नै तल चाहिँ झरिसकेको चाहिँ छ, यो चाहिँ रियालिटी नै हो. थ्याङ्क यू सर. होइन सर, अब सरले बेच्दिन, कोही न कोही मान्छेले बेच्छ के, किनबेच त हुन्छ, बजार भनेकै किनबेच हो, यो बेच्दिनँ भनेर ऊ गर्नै पर्दैन सर. मैले त बेच्नुहोस् नै भन्छु होइन, कुनै पनि सरहरू जुनहरूलाई प्राइस आएपछि बेच्नु भन्ने नै हो. मैले पिआर सरलाई एउटा कुरा सोध्न चाहेँ सर, हाम्रो ब्याकबोन भनेको ब्याङ्कहरू नै हो सर, यो लेभलमा हेरिरहँदाखेरि हामीले के अनुमान गर्न सक्छौँ सर? अब सर त अहिले लामो टर्मको अलिकता टाइम फ्रेमको ट्रेडर भइरहेको, ट्रेडर भनौँ, जे भए पनि इन्भेस्टमेन्ट भनौँ, ट्रेडर भनौँ, लामो होराइजनको कुरा गरिरहँदाखेरि सर. यस्तो हो सर, अब मैले अहिले मेरो अर्को अर्को के छ भन्दाखेरि, अहिले अब ब्याङ्कहरूको चाहिँ नि ब्याङ्क चाहिँ नि हजुरको कम्पिटिसन हराए के अब है. अब पहिला पो अब त्यो धेरै 100+ सबै पिएफआई थिए होइन, अब त्यो अब ब्याङ्कहरू लिमिटमा आयो होइन, तर अब उनीहरूको त्यो कारणले गर्दा कम्पिटिसन हराएपछि त्यहाँनिर अब अरू भन्नुहोस् न अब के भन्ने, अब त्यो मिलेर काम गर्ने के, अब त्यसलाई अब उसमा चाहिँ कार्टेलिङ भन्छन्, अब नेपालीमा खै के शब्द हुन्छ, जे होस् आपसमा मिलेर गर्ने त्यतातिर जाला होइन. आखिरमा अब यो ब्याङ्कहरू भनेको चाहिँ नि यो इकोनोमिक ग्रोथसँगै ब्याङ्कहरूको कारोबार पनि बढ्दै जाने हो. अब अहिले हामीले अब यदि हाम्रै कन्टेक्स्टमा हेर्ने हो भने ब्याङ्कहरू अब ठुलै भइसके, ठुलै लगानी गर्न सक्ने भइसके होइन, त्यो पाटोबाट हेर्दाखेरि र ब्याङ्क यदि अरू नथपिने हो भने त सर ब्याङ्कको अब प्राइस चाहिँ नि घट्दैन. एउटै कन्डिसन, ठुलो डिजास्टर अथवा इकोनोमिक डिजास्टर अथवा अरू केही होइन त्यस्तै वारहरू होइन यिनीहरू भयो भने भिन्दै कुरा भयो. अब यस्तै अर्को अब पेन्डामिक, अझै योभन्दा ठुला पेन्डामिकहरू त्यस्ता चाहिँ नि भन्नुहोस् न कन्ट्रोलभन्दा बाहिरका चिजहरू आयो भनेदेखि बाहेकको सिचुएसनमा यो प्राइसमा भनेको आजको प्राइस मैले भनेको होइन यो रेन्जको प्राइसमा अब फर्केर आउँछ जस्तो चाहिँ नि मलाई लाग्दैन होइन, किनभने अब उनीहरूले अब सेयर क्यापिटल धेरै डाइल्युट गराएर पनि अब जाँदैन होला, किनभने त्यो साइजेबल उसमै पुगिसक्यो होइन उनीहरूको पुँजी र चाहिँ नि उनीहरूले मोबिलाइज गर्ने पैसाहरू. र अर्को के भन्दाखेरि जुन
अब हाइड्रो पावरहरूतिर ब्याङ्कहरूको लगानी गइराखेको छ, तिनीहरू पनि बिस्तारै असुल्लो हुन थालेपछि चाहिँ नि हजुरको यो चाहिँ नि अर्कै सिचुएसनमा पुग्छ जस्तो लाग्छ।